अपराध लुक्दैन, न्याय मर्दैन, शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। नमस्कार अनि स्वागत छ कार्यक्रम सीएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म रूपक कुलाल। हामी हरेक हप्ता समाजमा भएको एक प्रतिनिधि घटनालाई गहन अनुसन्धान गरी तपाईँमाझ प्रस्तुत गर्दछौँ। आज पनि हामीले कैलालीमा तस्करहरूले ड्युटीमा खटिएका दुई प्रहरीको विवश हत्या गरेको घटना लिएर उपस्थित भएका छौँ। गत कार्तिक एक गते कैलालीको धनगढी उपमहानगरपालिका 12 जुगेडाको अवस्था सदा झैँ सामान्य थियो। सबैजना आफ्नो काममा व्यस्त थिए। तर रातिको 7 बजेतिर जुगेडा अस्थायी प्रहरीका दुईजना प्रहरी कर्मचारी सदा झैँ ड्युटीमा खटिए। नेपाल भारत सीमाको मोहना नदीको किनारै किनार उनीहरू ड्युटीमा खटिएका थिए। तर रातिको समयमा उनीहरू एकाएक सम्पर्कविहीन बने। त्यसपछि प्रहरीले खोजी कार्य सुरु गर्यो। कहाँ गए ड्युटीमा गएका दुईजना प्रहरी? हेर्नुहोस् यो रिपोर्ट। मिति 2077 कार्तिक 1 गते, स्थान कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जुगेडा, समय रातिको 8 बजे। 2077 कार्तिक 1 गते कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जुगेडाको अवस्था सदा झैँ सामान्य थियो। बेलुकीको समय सबैजना घरमा काम सकाएर सुत्ने तर्खरमा थिए। समय रातको 8 बजेको थियो। आम नागरिक सुते पनि प्रहरीलाई भने ड्युटीमा खटिनु थियो। जुगेडामा रहेको अस्थायी प्रहरी बीट जुगेडाका प्रहरी भने ड्युटीमा जाने तर्खरमा थिए। अस्थायी प्रहरी बीट जुगेडाका इन्चार्ज समेत रहेका प्रहरी सहायक निरीक्षक असय गोविन्द विक र प्रहरी जवान रामबहादुर साउथ नियमित गस्तीमा निस्किए। उनीहरू गस्तीमा निस्कनु थियो नेपाल भारत सीमास्थित मोहना नदीमा। सोही दिन केराउ तस्करी भइरहेको सूचनाका आधारमा प्रहरी सहायक निरीक्षक विक र जवान शनिबार राति 7 बजे खाना खाएर सिमानातिर लागेका थिए। तस्करीको सामान जफत गर्नका लागि करिब 3.5 घन्टा बाटोमै ढुकेको प्रहरीको भनाइ छ। राति करिब 8 बजेतिर नियमित गस्तीमा गएका उनीहरू 12 बजेतिर फर्किनुपर्ने थियो। तर उनीहरू एकाएक सम्पर्कविहीन भए। अब यो घटनामा चाहिँ दुईजना प्रहरी कर्मचारी मारिएको पुष्टि भएको छ र दुईजनाको लास पनि बरामद भइसकेको अवस्था छ र साथसाथै यसमा संलग्न दोषीहरूलाई पनि हामीले कानुनको दायरामा ल्याइसकेका छौँ। यो चाहिँ घटना हेर्दाखेरि तस्करहरूले चाहिँ सामानहरू तस्करी गरेर पारी लैजान, यो यहाँबाट चाहिँ मटर तस्करी गरेर चाहिँ पारी लैजान लिएर गएको र त्यहाँ एम्बुसमा बसेको प्रहरी कर्मचारीहरूले चाहिँ रोक्न खोज्दाखेरि 81 प्रहरीमाथि चाहिँ आक्रमण गरेर निर्घात रूपले चाहिँ आक्रमण गरेर चाहिँ हत्या गरेको चाहिँ देखिन्छ र हत्या गरिसकेपछि खोलामा लगेर लासलाई फालिदिएको अवस्था देखिन्छ। तर यसको चाहिँ हामीले घटनाको सूचना पाउन साथ अनुसन्धान प्रक्रिया अगाडि बढाएर त्यसमा संलग्न भएका मान्छेहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेका। उनीहरू एकाएक सम्पर्कविहीन भएपछि प्रहरीले उनीहरूको खोजी कार्य सुरु गर्यो। दुवैजनाको कुनै अत्तो पत्तो नलागेपछि प्रहरीले घटना शङ्कास्पद भएको भन्दै केही व्यक्तिहरूलाई पक्राउ गर्यो। उनीहरूको बयानकै आधारमा प्रहरीले मोहना नदीमा खोजी कार्य सुरु गर्यो। तस्करको आक्रमणमा परेको आशंकामा प्रहरीको अनुसन्धान सुरु भयो। सोही अनुसार प्रहरीले असय विक र साउदलाई नदीतिर खोजिरहेको थियो। सोही क्रममा हराएको भोलिपल्ट आइतबार बिहान
असय बिकको शव मोहना नदीमा फेला पर्यो। बिकको घाँटीमा चोट थियो। प्रहरीले धारिलो हतियार प्रयोग गरेर बिकको हत्या भएको निष्कर्ष निकाल्यो। असय बिकले चढ्ने 52584 नम्बरको मोटरसाइकल शव भेटिएको स्थानदेखि 2.5 किलोमिटर पश्चिमतर्फ फेला पार्यो। तर बिकसँग रहेको हतियार भने प्रहरीले फेला पार्न सकेन। त्यस्तै प्रहरी जवान साउदको पनि हराएको 2 दिनपछि शव फेला पर्यो। प्रहरीले दुवैजनाको हत्या नै भएको निष्कर्ष सहित अनुसन्धान अगाडि बढायो। यसरी ड्युटीमा खटिएका जुगेडाका अस्थायी प्रहरी बिटका असय इन्चार्ज गोविन्द बिक र जवान रामबहादुर साउद मृत अवस्थामा फेला परे। प्रहरी कर्मचारीकै शङ्कास्पद मृत्यु भएपछि प्रहरीले गहन रूपमा अनुसन्धान अगाडि बढायो। कसरी भयो ड्युटीमा खटिएका प्रहरीको शङ्कास्पद मृत्यु? थप प्रसङ्ग जोड्नेछौँ यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सिएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। असय बिक र जवान साउदको रहस्यमय मृत्युले प्रहरीमा हलचल पैदा भयो। प्रहरीले गहन रूपमा अनुसन्धान अगाडि बढायो। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले थुप्रैलाई पक्राउ गर्यो। तस्करी नियन्त्रण गर्न गएका बिक र साउदको तस्करीले नै हत्या गरेको हुनसक्ने प्रहरी अनुमान थियो। आखिर कसले गर्यो ड्युटीमा खटिएका प्रहरीको विभत्स हत्या? हेर्नुहोस् यो रिपोर्ट। यसरी धनगढीमा प्रहरी सहायक निरीक्षक असय र प्रहरी जवानको हत्या भएको निष्कर्षमा प्रहरी पुग्यो। प्रहरीले आफ्नै कर्मचारीको हत्या भएपछि अनुसन्धानलाई तीव्र रूपमा अगाडि बढायो। अनुसन्धानलाई सुदूरपश्चिम प्रदेश सरकारले समेत गम्भीरताका साथ अगाडि बढायो। प्रहरीले शङ्कास्पद देखिएकाहरूलाई भटाभट नियन्त्रणमा पनि लियो। अनुसन्धानका क्रममा प्रहरीले तस्करी र प्रहरी हत्यामा संलग्न रहेको आशंकामा 16 भन्दा बढीलाई नियन्त्रणमा लियो। तस्करी बढेको भन्न मिल्दैन। हाम्रो तथ्याङ्कले हेर्दाखेरि मन्साको रासोहरू पनि बढेको छ, लक्ष्यभन्दा बढी छ, सबै कुरा छ। त्यही पनि तस्करले कुनै न कुनै रूपमा चाहिँ पुलिसको आँखा छलेर चाहिँ लिएर जाने प्रयास गर्छन्। त्यो कुरालाई अझ हामी कडाइका साथ, अहिले पनि कडा गरिरहेछौँ, अझ कडाइका साथ चाहिँ गर्छौँ। त्यही कडा गर्दाखेरि अलिकति प्रहरीको जनशक्ति कम भएको अवस्थाले गर्दा यो अवस्था सिर्जना भयो। त्यो हुन नपाउने हामी व्यवस्था पनि गर्छौँ। प्रहरीले नियन्त्रणमा लिएका मध्ये कतिले नेपालबाट भारत सामान तस्करी गर्दा प्रहरीले अवरोध सृजना गरेपछि आक्रमण गरी हत्या गरेको स्वीकार गरेका छन्। प्रहरीले अनुसन्धानका लागि 16 जनालाई नियन्त्रणमा लिएकोमा 7 जनाको संलग्नता भएको निष्कर्ष निकाल्यो। ती 7 जनालाई प्रहरीले पत्रकार सम्मेलन गरेर सार्वजनिक समेत गर्यो। जिल्ला प्रहरी कार्यालय कैलालीले हत्या आरोपमा 7 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका वडा नम्बर 10 का 31 वर्षीय पङ्कु भनिने रोहित राणा, 20 वर्षीय राजेन्द्र राणा, 30 वर्षीय चोर भनिने सुरेश राणा, 25 वर्षीय गब्बर भनिने राजकुमार राणा, वर्ष 22 का रामनिवास राणा, 29 वर्षीय टल्लु भनिने दलराम राणा र वडा नम्बर 11 बस्ने 25 वर्षीय गोपाल भनिने रामगोपाल राणा रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले घटनामा संलग्न मुख्य नायके सहित केही व्यक्ति असै फरार रहेको र उनीहरूको खोजी कार्य जारी रहेको जनाएको छ। असै बिकले विगत 3 महिनामा सो क्षेत्रमा हुने चोरी तस्करी रोक्न निकै सक्रिय भूमिका खेलेको समेत प्रहरीले जनाएको छ। उनलाई योजनाबद्ध ढंगबाट मारिएको हुन सक्ने प्रहरीको आशंका छ। प्रहरी असय र जवानको हत्यामा संलग्न रहेको आशंकामा थुप्रैलाई पक्राउ गर्यो। तर घटनामा संलग्न रहेका 7 जनालाई पत्रकार सम्मेलन गरेर सार्वजनिक पनि गर्यो। अन्यको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। यसरी तस्करीले ड्युटीमा खटिएको प्रहरीकै हत्या गरे। त्यसपछि स्थानीय स्तरमा त्रास
छाएको छ। किन गरे तस्करीले प्रहरीको हत्या? थप प्रसंग जोड्नेछौँ यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सिएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। प्रहरीले असै बिक र जवान साउथको हत्यामा संलग्नलाई पक्राउ गरेको छ। अन्यको खोजी कार्य जारी रहेको प्रहरीले बताएको छ। तस्करले तस्करी गर्न नपाएपछि प्रहरीकै हत्या गरेको निष्कर्ष प्रहरीको छ। तर ड्युटीमै खटिएका हतियारधारी प्रहरीकै विभत्स हत्या भएपछि स्थानीय स्तरमा त्रास छाएको छ। तस्करहरूले ड्युटीमा हतियारसहित रहेका एक प्रहरी असै र जवानको हत्याले यति बेला कैलालीको जुगेडा क्षेत्र त्रसित छ। प्रहरीकै हत्या भएको भोलिपल्ट मोहना नदी किनारमा प्रहरीदेखि स्थानीयवासीको बाक्लो भिड थियो। मृतकका परिवार नदी किनारमा बसेर रोइरहेका थिए। उता प्रहरीले दुई कर्मचारीको हत्याको कारण खोतल्न सुरु गर्यो। प्रहरी अनुसन्धानबाट खुल्न आए अनुसार प्रहरीलाई देखेर तस्कर समूह सुरुमै सचेत हुने भएकाले ड्युटीमा रहेका प्रहरीहरू झाडीमा लुकेर बसेका रहेछन्। लुकेर सबै दृश्य निहालिरहेका असै विकले तस्कर समूहका व्यक्ति रेकी गर्न आएको देखेको अनुमान प्रहरीको छ। तस्कर र प्रहरीको जम्का भेटपछि निकै विवाद समेत भएको प्रहरीको भनाइ छ। गोरुगाडमा 50 बोरा अन्दाजी 25 क्विन्टल केराउ बोकेका उनीहरूले विकलाई कुरा मिलाउन प्रस्ताव गरेको, तर विक अडानबाट पछि हटेनन्। विवाद लामै समय भएपछि पहिले रेकी गर्न आएका व्यक्तिहरू पनि त्यहाँ पुग्छन्। त्यस क्रममा एकजना व्यक्तिले जवान साउदको टाउकोमा लाठी बजार्छन्। तर हतियार निकाल्न नपाउँदै तस्करको समूहले उनलाई लडाइदिएको पाइएको छ। त्यसै क्रममा सबैले लाठी फरुवा र कोदालोले हानेको पाइएको प्रहरीले जनाएको छ। त्यो घटना घटेको जुन एरियामा घटेको छ त्यसमा चाहिँ अन्य गतिविधिहरू हुन नपाओस् भनेर र चाहिँ अहिलेको अनुसन्धानलाई टेवा मिलाउनको लागि हामीले थप प्रहरी परिचालन गरिसकेको अवस्था छ र त्यसलाई हामी निरन्तर दिन्छौँ। कुटपिटबाट दुवैजनाको मृत्यु भएपछि मोहना नदीमा घिसार्दै लगेर शव फ्यालेको पाइएको प्रहरीले जनाएको छ। शव फ्यालेपछि चारजनाले केराउलाई पारिपट्टि रहेका भारतीय तस्करको जिम्मा लगाएको देखिएको अधिकृतहरू बताउँछन्। प्रहरीका अनुसार जवान साउदको शव खाल्डोमा फ्यालिएकाले बालुवाले पुरिँदा फेला पार्न कठिनाइ भएको थियो भने असै बिकको शव पानीमा तैरिरहेको अवस्थामा फेला परेको प्रहरीको भनाइ छ। प्रदेशको अस्थायी राजधानी धनगढीमै ड्युटीमा रहेका दुई प्रहरीको तस्कर समूहले अमानवीय तरिकाले हत्या गरेपछि त्यहाँका स्थानीय निकै त्रसित छन्। घटनामा संलग्न गिरोहलाई प्रहरीले पक्राउ गरिसकेको छ भने सो क्षेत्रमा थप सुरक्षाकर्मी परिचालन गरिएको छ। धेरै अब यहाँ धेरै जसो अब सबै मान्छे बदमासै हुन्छ भन्ने त हुँदैन, होइन? अब यो एक दुईजना दुई चारजना यो आपराधिक मनो विचार भएका मान्छेले गर्दा राम्रो मान्छे पनि यसमा धेरै जसोको अहिले मैले सुन्दाखेरि होइन, तिनीहरूलाई सजा हुनुपर्छ, एकदमै छोड्नु हुँदैन, यस्तो पनि गरिरहेको छ भने धेरै मान्छेले अफसोस पनि गरिरहेछन्। त्रास कतिको फैलिएको छ, त्रास पनि फैलिएको छ एकदमै। अब सर्वसाधारण गरी खाने मान्छेलाई त डर हुन्छ। एक हामी के भन्छौँ भने प्रहरी हाम्रो साथी हो, तर प्रहरी भने बित्तिकै हामी एकदम जो मान्छे पनि एक हो नि, अलिकति हामी अदब गर्छौँ अनि झसक्क त हुन्छ नि त मान्छे। भनेपछि सर्वसाधारण मान्छेले त अब प्रहरी आएको कस्तो हुने हो के हुने हो भनेर एकदम त्रास पनि छ। अनि धेरै मान्छे अब यो यस्तो जब ड्युटीमा खटिएको सुरक्षाकर्मीमाथि नै यस्तो साङ्घातिक हमला गरेर यस्तो विभत्स तरिकाले गर्यो भने मान्छेलाई त हामी सुरक्षित छैनौँ कि कस्तो छ भन्ने त सबैलाई छ कि। फेरि अब यहाँ कस्तो छ भने दुइटैतिर हाम्रो एकै जातको बस्ती छ, भनेपछि इष्टमित्रता बिहाबरी जोडिएका समाजहरू छन्। अनि आउन जानलाई पनि अब हेर्नुहोस् केही अप्ठ्यारो छैन नि त, है? केही गर्दा पनि कुनै चिज छैन। भनेपछि यो खुला नाका भएको हुनाले चाहे यो घटना अब यो तस्करी हुने सामानहरू हर्द गर्ने सायद यस्तो अब यो सक्रिय गिरोहहरूको कारणले नै यस्तो भएको हो। अब यहाँ थप जनशक्ति परिचालन गर्नुपर्छ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई? गर्नुपर्छ। हामी त यसपालि पनि यो सशस्त्रको क्याम्पहरू यहाँ आउँदाखेरि बडा ठिक लागेको थियो, ठिक केही न केही यहाँ चाहिँ रोकिन्छ, मान्छे सुरक्षित हुन्छ, होइन? नराम्रो चिज हुने चिजबाट बच्छ भन्ने चाहिँ हामीलाई एकदम त्यो सशस्त्रको क्याम्प बसेको हुनाले राम्रो लागेको थियो। हाम्रो ओडाइमा बसेको थियो धेरै दिन, उहाँहरू ड्युटी गर्न यहाँ आउनुहुन्थ्यो। तपाईँहरूको
अबको भनाई सरकारले यसमा अझै पनि हाम्रो उसबाट यहाँ थप जनशक्ति ल्याउनुपर्छ अनि हाम्रो सुरक्षाकर्मीसँग साधन स्रोत युक्त हुनुपर्छ। घटना भइसकेपछि हाम्रो पनि अब यहाँ घाँस काट्न आउँछौँ होइन, कहीँ सुडाबाट सामान लिन आउँछौँ, हामी धेरै तर्सित भएको छौँ। अब त्यो हत्यारालाई कडाभन्दा कडा कारवाही गर्न माग गरेका छौँ। जस्तो दसैँ तिहारको बेला पनि छ, दसैँ तिहारको बेला छ, अब यताउता कहाँ स्कुल जान्छन् छोरीहरू, ट्युसन पढ्न जान्छन्, अब डरै छ यहाँको, यस्तै छन् माहौल। सरकारले सुरक्षा फौज यहाँ बढाइदिनुपर्छ, यहाँ नाकामा कडा नियम लगाउनुपर्छ, अपराधीलाई सजाय दिनुपर्छ कडा भनेर। गस्तीका क्रममा गएका प्रहरीको नै हत्या हुनु सुरक्षा व्यवस्था माथिकै प्रश्न हो। खुल्ला सिमानाका कारण तस्करी भने मौलाउँदै गएको छ। बढ्दो तस्करी रोक्न प्रदेशका सबै सुरक्षा निकायहरूलाई प्रदेश सरकारले निर्देशन दिएको छ। प्रदेशमा अब सुरक्षाको स्थिति नै एकदम नाजुक भइसक्यो त भन्न मिल्दैन। केही घटनाहरू घटेका छन् र पछिल्लो चरणमा खासरी सिमानामा त्यो चोरी निकासी अथवा तस्करी भइरहने ठाउँहरूमा ड्युटीमा खटिएका दुईजना प्रहरी जवानको जुन दुःखद घटनाबाट मृत्यु भएको छ, यो धेरै दुःखद छ र यसको लागि प्रदेश सरकारले एकदमै यसलाई गम्भीर रूपबाट लिएको छ र समग्र रूपबाट मैले प्रदेशका सुरक्षा निकायहरूलाई बसालेर समग्र प्रदेशको अहिलेको सुरक्षाको स्थिति र अब हुने जो हाम्रा दसैँ तिहारहरू जो छन् यो समयमा अलिकता धेरै यस्ता गतिविधि बढ्ने भएको हुनाले यसलाई यसको लागि एउटा कार्यक्रम नै तय गरेर सुरक्षा योजना नै तय गरेर अगाडि बढ्नुपर्छ भनेर पनि मैले सबैलाई निर्देशन पनि दिइसकेको छु। दोस्रो कुरा, हाम्रो खुल्ला सिमाना छ, सिमानामा अलिकता तस्करीहरू हुन्छन्, चोरी निकासी हुन्छ, यसलाई रोक्नको लागि पनि कडाइपूर्वक तरिकाले प्रहरी प्रशासन लाग्नुपर्छ र यसमा कुनै पनि त्यहाँ लुज छोड्नुपर्ने जरुरी छैन, किनभने सुरक्षा निकायमाथि नै तस्करहरूले हमला गरिसकेपछि, एउटा भनौँ न हत्या नै गरिसकेपछि, अब त्यसलाई कुनै रूपबाट पनि त्यसलाई कम आँक्नु हुँदैन। त्यस कारणले सबै ठाउँहरूमा कडाइपूर्वक तरिकाले लाग्नुपर्छ र सुरक्षाको विश्लेषण गर्नुपर्छ र जुन ठाउँमा त्यस्ता घटनाहरू अलि संवेदनशील ठाउँहरू जो छन् त्यो ठाउँमा विशिष्ट खालको सुरक्षा योजना बनाएर लागू गर्नुपर्छ र साधन स्रोतबाट केही कमी छ, समस्या छ, त्यो अहिले हामीसँग त्यति उपलब्ध छैन र त्यसको लागि पनि प्रदेश सरकारले जे गर्नुपर्छ हामी गर्न तयार छौँ भनेर भनेको छौँ र समग्र रूपबाट योजना बनाएर नै अगाडि बढ्ने कुरा रहन्छ। प्रदेशको अस्थायी राजधानी धनगढीमै सुरक्षार्थ खटिएका प्रहरीकै निर्मम हत्या हुन्छ। प्रदेशकै एकमात्र उपमहानगरपालिका पनि हो धनगढी, तर यही क्षेत्रमै प्रहरी नै असुरक्षित हुँदा नागरिकको अवस्था के हुन्छ? प्रश्न चिन्ह खडा भएको छ। यसरी तस्करहरूले केराउ तस्कर गर्न नपाएको भन्दै ड्युटीमा खटिएको प्रहरीको विवश हत्या गरे। प्रहरीकै हत्या भएपछि स्थानीयवासी चिन्तित छन्। प्रहरी भने प्रहरी कर्मचारीकै हत्या भएपछि आक्रामक भएर तस्करी विरुद्ध लाग्ने बताएको छ। सुदूरपश्चिम प्रदेशको प्रदेश राजधानीमै सुरक्षाकर्मीको विवश हत्यापछि प्रदेशको सुरक्षा चुनौती थपिएको छ। आगामी दिनमा प्रदेश सरकारले सुरक्षाकर्मीको ज्यान नजाने गरी सुरक्षा योजना बनाउन जरुरी छ। अपराध ठुलो होस् वा सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँका पाइला यसैतर्फ अगाडि बढुन्। हस्त, कार्यक्रम सिएमडब्ल्यू आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यति जेलसम्मका लागि सिएमडब्ल्यू टिमलाई बिदा दिनुहोस्। नमस्कार।